यो विपदको लेखाजोखा गर्ने उपकरण या औजारहरू के कस्ता हुन्छन् र हामी नेपालमा त्यसको कतिको प्रयोग गर्न सकिरहेको छौँ? 72 सालमै नेपाल सरकारले यो विपद पश्चात गर्ने लेखाजोखाको एउटा मार्गनिर्देशन तयार गरेको छ। त्यसमा मुख्यतः 4वटा विपदका लेखाजोखाहरू गर्नुपर्छ भन्ने छ। के हुन् ती 4वटा टुल्स? त्यसमा चाहिँ एउटा हामी अङ्ग्रेजीमा यो इनिसियल ऱ्यापिड एसेसमेन्ट इरा भन्छौँ, चाँडै गर्ने। त्यो चाहिँ औसत विपद भएको समयदेखि 24 घण्टाभित्र गर्नेछ। अर्को चाहिँ मिरा भन्छ, जसलाई चाहिँ बहुक्षेत्रगत प्रारम्भिक लेखाजोखा भन्छौँ हामीले। त्यो चाहिँ विपद भएको 7 दिनदेखि 14 दिनभित्र गरिसक्नुपर्छ। कुनै एउटा क्षेत्रभन्दा बढ्ता विषयगत अथवा क्षेत्रगत तपाईँलाई जानकारी लिनु पऱ्यो भनेदेखि त्यो औजारको प्रयोग गरेर अनि हामीले चाहिँ तथ्याङ्क सूचनाहरू लेखाजोखाहरू चाहिँ सङ्कलन गर्छौँ र त्यसलाई विश्लेषण गरेर अनि त्यसको आधारमा अनि हामीले निर्णयहरू गर्छौँ। अलि चाहिँ त्यो मिराभन्दा थोरै डिटेलमा विस्तृत जानकारी तपाईँलाई चाहियो भनेदेखि अनि त्यो CSTA भनेर भन्छौँ हामीले सजिलोको लागि चाहिँ त्यो गर्ने गर्छौँ। त्यसपछि ठुलो अर्को चाहिँ यो CSTA चाहिँ करिब 15 दिन भित्र चाहिँ गर्ने चलन छ विपद भएको। अनि त्यसपछि तथ्याङ्क लिएर त्यसलाई चाहिँ विश्लेषण गरेर अनि त्यसको आधारमा चाहिँ हामीहरू कार्यान्वयन लैजान्छौँ। त्यसपछि गर्ने भने चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट PDNA भन्छौँ। त्यो चाहिँ विपद भइसकेपछि ठुलो स्तरको कुनै पनि विपद भइसकेपछि गर्ने विस्तृत लेखाजोखा हो। 4वटा जुन लेखाजोखा गर्ने मार्गनिर्देशन त आजभन्दा करिब 5 वर्ष हामीले बनाइसकेका छौँ। दुर्भाग्य के हो नेपालमा भन्दाखेरि हामीले केन्द्रमा बनाएको कुनै पनि चाहिँ नीति नियम औजारलाई गाउँसम्म पुर्याउनै सकेका छैनौँ। डाक्टर साहब, यो जुन कोभिड क्राइसिस विरुद्धको जुन एउटा प्रतिकार्य छ, जुन लडाइँ छ, यसको कमान्ड कसले गरेको यतिखेर बताइदिनुहोस् न। यो कमान्ड नेपाल सरकारले सम्हालिएको अवस्था हो। अब स्वास्थ्य मन्त्रालयले सङ्घमा सबैको कोरमा रहेर समन्वयकारी भूमिका आफ्नो ठाउँमा गरे होला, प्रदेशमा सामाजिक विकास मन्त्रालयले गरे होला, क्रस कटिङ इस्युमा एउटै ठ्याक्कै यो जिम्मेवार अथवा गृह मन्त्रालय मात्रै जिम्मेवार अथवा स्वास्थ्य मन्त्रालय मात्रै जिम्मेवार भन्न सक्ने खालको अवस्था चाहिँ, रक्षा मन्त्रालय मात्रै जिम्मेवार भन्न सक्ने खालको अवस्था चाहिँ पक्कै हुँदैन। स्वास्थ्य मन्त्रालयसँग आजका मितिमा स्थानीय तहसम्म जोड्ने खालको संयन्त्र छैन। स्वास्थ्य मन्त्रालयसँग हिजोको जस्तो 29,000 स्वास्थ्य कर्मी भएको मन्त्रालय छैन। स्वास्थ्य मन्त्रालय आज 2600 कर्मचारीको मन्त्रालय हो। स्वास्थ्य मन्त्रालय भनेको विज्ञहरूको मन्त्रालय मात्रै हो। हामीले विभिन्न निकायहरूलाई चाहिने मार्गनिर्देशनहरू बनाउने हो। ती कामहरूमा हामीले विज्ञताको हिसाबले विज्ञता प्रदर्शन गर्ने मात्रै हो। हामीले प्रत्यक्ष कसैलाई पनि यसो गर्नुहोस् अथवा यसो गर्दाखेरि तपाईँहरूले गलत गर्नुभयो, यसो गर्नु भएन भनेर भन्न सक्ने हैसियत अहिलेको स्वास्थ्य मन्त्रालयसँग छैन। स्वास्थ्य मन्त्रालयको स्थानीय तहसम्म पहुँच छैन, जिल्लासम्म पहुँच छैन। स्वास्थ्य मन्त्रालयको पहुँच 2600 कर्मचारीमा छ। यस्तो चाहिँ महामारी विरुद्ध लड्नको लागि हामीलाई स्पष्ट एउटा चाहिँ कुनै यसको आकलन गर्न पर्यो, यसको लेखाजोखा चाहिँ अनिवार्य हुन्छ र त्यो लेखाजोखाबाट सही सूचना र वस्तुस्थिति को पहिचान गर्न सकियो भने त्यसको पूर्वानुमान गरेर त्यही अनुसारको चाहिँ रणनीति बनाउन पनि सकिन्छ। त्यसको लेखाजोखा कति गर्न सक्यौँ, कति गर्न सकेनौँ र त्यसको सिकाइको आधारमा आगामी दिनका लागि के गर्दैछौँ? हामीले अहिलेसम्म कोभिड विरुद्ध जे जति प्रतिकार्यहरू गऱ्यौँ अथवा जे जति योजना बनाएर हामीले कामहरू गर्दै अगाडि बढ्यौँ, ती सबै कुरालाई हामीले विश्लेषण गरेर हेर्दाखेरि हामीले सुधार्नुपर्ने ठाउँहरू सबै तह सबै तबकाहरूले सुधार्नुपर्ने ठाउँहरू प्रशस्त छन्। समन्वयको सहजीकरणको सन्दर्भ धेरै मार्मिक छ, धेरै सान्दर्भिक पनि छ। हामीले देखेको सबैभन्दा ठुलो सुधार्नुपर्ने पाटो त्यही हो। भोलिका दिनमा सुधार्नुपर्ने 1, 2, 3 भनेर भन्दाखेरि हामीले 1 नम्बरमै समन्वयका कुराहरू सहजीकरणका कुराहरू भन्नुपर्ने गरी हामी आइसकेका छौँ। त्यस्तै गरी अरू पाटोहरू पनि छन्। हामीले प्राविधिक हिसाबले सुधार्नुपर्ने पक्षहरू पनि हामीले धेरै कुराहरू देख्दै आएका छौँ। कोभिडको जुन यो अहिलेको महामारी छ यसले धेरै कुराहरू संसारलाई सिकाएर जाने जस्तो देखिन्छ। हाम्रो दैनिकहरू सबै परिवर्तन भएर जाने खालको छ। त्यस सन्दर्भमा नेपालमा पनि नेपालको स्वास्थ्य प्रणालीलाई पनि यसले एकचोटि धेरै प्रश्नहरू खडा गरेर गएको चाहिँ हामीले देखेका छौँ। हामीले हाम्रा बलिया पक्षहरूलाई अझ बलियो बनाउने गरी कमी कमजोरीहरूलाई सुधार्दै जाने गरी हामीले कामहरू गर्दै जानुपर्ने गरी सुरु पनि गरेका छौँ। त्यसअनुसार केही समयमा त्यसका नतिजाहरू पनि देखिँदै जानेछन्। अबको रणनीति चाहिँ के हो हाम्रो अगाडि बढ्ने? अब
अहिलेसम्मको हाम्रो रणनीति भनेको हामीसँग यो कोभिडको सन्दर्भमा कुनै पनि यसको औषधि अहिलेसम्म आइसकेका छैन। अहिलेसम्म कुनै पनि खोप यसको लागि एकदमै 100% यसको लागि उपयुक्त हो अथवा ठिक छ, यो प्रयोग गरे ठिक हुन्छ, सबै यसले चाहिँ अब कोभिड हुँदैन भन्ने खालको पनि आइसकेको अवस्था छैन। रोकथामका लागि हामीले जे भनिराखेका छौँ, जनस्वास्थ्यका मापदण्ड कुराहरू भनिराखेका छौँ, त्यो सबैलाई बुझाउनु जरुरी छ। त्यो बुझाउने भनेको स्वास्थ्यभन्दा इतर क्षेत्रको भूमिका एकदमै धेरै हुन्छ। त्यसलाई कडाइका साथ कार्यान्वयन गराउने कुराहरू स्वास्थ्यभन्दा इतरको क्षेत्रकै बढी हुन्छ। सञ्चार माध्यमको बढी होला, जनप्रतिनिधिहरूको बढी होला, सुरक्षा निकायको बढी होला, स्वास्थ्य कर्मीहरूको पनि छ, शिक्षकहरूको पनि भूमिका होला, सर्वसाधारण शिक्षित वर्गहरूको, समाजका अगुवाहरूको पनि भूमिकाहरू अवश्य हुन्छ। सङ्घीय स्तरमा रहेकै खास गरी मन्त्रालय स्तरको भनौँ नि, जस्तो कि शिक्षा मन्त्रालय भयो, जुन चाहिँ अब क्वारेन्टाइनको लागि धेरै स्कुलहरू प्रयोग गरिएको छ। शिक्षा मन्त्रालयले आफ्नो तरिकाले परिपत्र गरिदिने र क्वारेन्टाइनको व्यवस्था गर्न अप्ठ्यारो पर्ने भनेर स्थानीय तहहरूले भनिरहेका छन्। त्यसै गरी अब अर्को चाहिँ गृह मन्त्रालय भयो, त्यस्तै तरिकाले विभिन्न मन्त्रालयहरू नै हामीहरूसँग जोडिन्छन्। ती चाहिँ सङ्घीय स्तरका निकायहरूसँगको समन्वय पनि अलि हुन नसकेको हो कि जस्तो देखिन्छ। किन यसो भइरहेको हो? सङ्घीय स्तरका निकायहरूको समन्वय अथवा कुनै पनि कोभिडसँग जोडिएका अन्तर मन्त्रालयसँग सम्बन्धित विषयहरू सिसिएमसीमा निर्णय भएरै अगाडि बढ्छन्। त्यसमा निर्णय नगरिकन कुनै पनि निकायले सिधै स्थानीय तहसम्म परिपत्र गरेर अथवा कोभिडमा चाहिँ एउटाको मात्रै काँधमा राखिदिँदा अर्को चाहिँ जोगिन्छ भन्ने होइन। किनभने कोभिडको सङ्क्रमण बढ्दै जाँदा यो चाहिँ सञ्चारकर्मी हो, यसलाई मात्रै गर्नुपर्छ, यो स्वास्थ्य कर्मी हो, यसलाई चाहिँ सङ्क्रमण हुनु हुँदैन भनेर भाइरसले भन्दैन। भाइरसले कुनै वर्ग चिन्दैन, कुनै तह चिन्दैन, कुनै तबका चिन्दैन। त्यही भएर समन्वयलाई चाहिँ अलि बढी प्रभावकारी बनाउने गरी नै हामीले कामहरू चाहिँ गरेका छौँ। त्यही मैले भने हाम्रो धेरै कुराहरू शिशु अवस्थामा भएको बेलामा ठुलो भारी एकैचोटि आइपुगेर हामीले जुन हिसाबले बोक्न सक्नु पर्थ्यो त्यति बोक्न नसकिएको, तर बोक्नै नसकेर थचक्कै बसिएको अवस्था चाहिँ होइन। अन्य देशहरूको अवस्था हेर्दाखेरि हाम्रो यसको कोभिडसँगको लडाइँ अथवा कोभिडको सङ्क्रमणलाई नियन्त्रण रोकथाम गर्न सक्ने जुन हाम्रो उपलब्धि छ, किनभने यो सङ्क्रामक रोग हो। सङ्क्रामक रोग चाहिँ एकैचोटि एउटा हाइटमा एकै दिनमा आउने, एकैचोटि स्टप हुने खालको पनि हुँदैन। जनजीविकालाई सहज बनाउँदै धेरै व्यक्तिहरू सङ्क्रमित हुन नदिने, धेरै व्यक्तिहरूको मृत्यु एउटै समयमा, धेरै व्यक्तिहरू लक्षण भएर एउटै समयमा अस्पताल नजाने खालको कामहरू गर्नलाई जुन हामीले अहिलेसम्म अरू देशहरूको तुलनामा सफलता पाएका छौँ, यसलाई हामी सबैको समन्वयात्मक भूमिकाले नै पाएको भन्नुपर्ने हुन्छ। यो विभिन्न किसिमका विपदहरूलाई सम्बोधन गर्न, प्रतिकार्य गर्न, राहत उद्धार लगायतका कामहरू गर्न यतिखेरको अवस्थामा यो एनइओसीको भूमिका चाहिँ के हुन्छ? खास गरिकन राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ विभिन्न खालका मुलुकको हुने प्राकृतिकजन्य विपद र गैर प्राकृतिकजन्य विपदहरू छन्। यी विपदको लागि चाहिँ प्रतिकार्य, त्यस पछाडि यसको लागि चाहिँ पूर्व तयारी, प्रतिकार्य र चाहिँ खोज उद्धार राहतमा चाहिँ आफै संलग्न हुने भन्दा पनि आवश्यक समन्वय गर्ने, यससँग सरकारवाला निकायहरू, जस्तो चाहिँ विपद भनेको चाहिँ एउटै इस्यु मात्रै भएन, यससँग सबै सरकारवाला निकायहरूसँग चाहिँ यसले समन्वय गरेर कार्यहरू गर्ने हो। र अहिलेको सन्दर्भमा चाहिँ जुन हामी विपदको अहिले मनसुनको बिचको सिजनमा छौँ भन्नुपर्छ यति बेर, र अर्कोतिर हामी सँगसँगै कोभिडलाई पनि हामीले कोप गरेर ल्याइरहेका छौँ। यो दुइटैको काममा चाहिँ हामीले के गर्छ भने कोभिडको सन्दर्भमा चाहिँ सिएमसी र स्वास्थ्य मन्त्रालय एचइओसीले बढी चाहिँ कभरेज गरेको छ, र त्यसमा चाहिँ मन्त्रालयगत प्रतिनिधित्व र निकायगत संस्थागत प्रतिनिधित्व, र त्यसमा चाहिँ हाम्रा पदाधिकारीहरू, मन्त्रालयका सचिवहरू अनि हाम्रो चाहिँ मन्त्रालयबाट चाहिँ पदाधिकारीहरू सिसिएमसी रहने प्रावधान छ, त्यहाँबाट काम गर्नुभएको छ भने ओभरअल विपदको सन्दर्भमा चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले केन्द्रमा भयो 77 जिल्लामा जिल्ला आपतकालीन डिओसी भन्छौँ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टरसँग तिनीहरूसँग लिङ्केज गरेर काम गर्ने, त्यसरी प्रदेश लेभलमा प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गरेर लिङ्क गर्ने, र चाहिँ हामी आवश्यक परेको बेलामा चाहिँ स्थानीय विपद व्यवस्थापनसँग समेत लिङ्केज गरेर चाहिँ काम गर्छौँ। र अहिलेको विपदको सन्दर्भमा चाहिँ विपद न्यूनीकरण, जोखिम न्यूनीकरण सम्बन्धी ऐनले चाहिँ के भन्छ भनेदेखि यसका लागि चाहिँ केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा परिषददेखि लिएर तल्लो लेभलमा चाहिँ पालिकाको अध्यक्षजीको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छ। यी बिचमा धेरैवटा लेडरहरू छन्। यी लेडरको बिचको लिङ्केज गराउने काम चाहिँ यो एनइओसीले गर्छ।
जुन गृह मन्त्रालय अन्तर्गत रहेका चाहिँ हाम्रा संयन्त्रहरू छन्, ती संयन्त्र अहिलेको खास गरी कोभिड क्राइसिसकोलाई प्रतिकार्य गर्ने सन्दर्भमा भएन, अर्कै किसिमको प्यारलल संयन्त्रबाट गइयो, गृह अन्तर्गत नै गइदिएको भएदेखि चाहिँ प्रभावकारी हुन सक्थ्यो। त्यस कारणले त्यो तालमेल मिलेन, छरिएर गयो हाम्रो एफोर्ट्सहरू, सिस्टमहरू बनेको देखिए तापनि क्लस्टर बनाइयो। त्यही हो भएको अहिले। 72 सालको भूकम्प हामीले यहीँ बसेर कोप गरेको हो, यहाँलाई ज्ञातै छ होइन। र त्यसको चाहिँ सेन्ट्रल कमान्ड पोस्टै यहीँ खडा गरेर चाहिँ यहीँबाट सबै चिजहरू चाहिँ परिचालन गरेर त्यसलाई चाहिँ हामीले राहत उद्धार खोज कार्यहरू गरेको हो। अब तपाईँको के छ भन्दाखेरि विपदको सन्दर्भमा अब यो कोभिड चाहिँ न्यू केस भएको हुनाले इमिडिएट भएको हुनाले अब यसको बारेमा अर्को कुरो मैले यसलाई थप व्याख्या गरिनँ। यसको जे भएको छ यसलाई हामीले व्यवस्थित तरिकाले कार्यान्वयन गर्नु बाहेक अरू कुरो रहेन। तर समग्र विपदको कुरामा भन्नुपर्दा मैले भन्ने चाहिँ के भन्छु भनेदेखि विपदसँग नेपाल सरकार कार्य सञ्चालन नियमावलीले नै तपाईँको विपदका कार्यहरू गर्न गृह मन्त्रालय तोकेको छ र गृह मन्त्रालय अन्तर्गतका युनिटहरू अथवा गृह मन्त्रालयभन्दा माथि प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ के अरे परिषददेखि त्यहाँ विभिन्न मन्त्रालय मन्त्रीहरू रहने व्यवस्थादेखि कार्यकारी समिति गृहमन्त्रीज्यूको अध्यक्षतामा रहने कमिटीदेखि अहिले चाहिँ थप तपाईँको विपदलाई अझ चाहिँ प्रबन्धनात्मक कामहरू, खोज उद्धार, राहत र अध्ययन अनुसन्धान कामहरू बढी गर्ने भनेर चाहिँ विपद जोखिम न्यूनीकरण प्राधिकरण गठन भएको छ। यी सबैको निकायहरूको चाहिँ जिम्मेवारी यसरी किटान गरिसकेको छ भनेदेखि यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ मैले के भन्छु भनेदेखि विपद जोखिम न्यूनीकरण ऐनले नै स्पष्ट रूपमा भनेका कुराहरू कार्यान्वयन गर्दाखेरि सहज हुन्छ। र हामीले गरेका कामहरू यदि अहिले चाहिँ गृहको कमान्ड पोस्ट नभए पनि गृहबाट गर्नुपर्ने कोअर्डिनेसन र चाहिँ गृहबाट गर्नुपर्ने जुन संरचनात्मक कामहरू, सहजीकरण कामहरू चाहिँ फेरि पर्याप्त मात्रामा गृहले गरेको छ। यसमा कुनै कन्जुसिया गरेको छैन। यो कोभिड क्राइसिस जस्तो एउटा चाहिँ विश्वव्यापी महामारीमा हामीले यति महत्त्वपूर्ण जुन हाम्रा टुल्सहरू बनाएका छौँ, ती टुल्सहरूको प्रयोग त्यहाँ चाहिँ भएको छ त? निश्चय पनि। जस्तो अब तपाईँले जस्तो कोभिड मोनिटरमा गएर हेर्नुभयो भने तपाईँले स्पष्ट देख्नुहुन्छ, तपाईँको हरेक अहिले बोर्डरको एन्ट्री पोइन्ट्सहरूमा कहाँ कतिजना व्यक्तिहरू नेपालभित्र प्रवेश गर्नुभयो, कुन चाहिँ जिल्लामा क्वारेन्टाइनमा कतिजना व्यक्तिहरू बसिरहनु भएको छ, आज कतिजना मान्छेहरू रिकभर हुनुभयो होइन। त्यो दैनिक क्वारेन्टाइनको नम्बर्सहरू चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समिति हाम्रो सिडिओ कार्यालय मार्फतबाट दैनिक रिपोर्टिङ हुन्छ। हामीले 77वटा जिल्लाबाट त्यस्तो रिपोर्टिङ गर्ने दैनिक त्यो खालको संरचना बनाएको छौँ। त्यसलाई उहाँहरूले इन्टर गर्ने बित्तिकै दैनिक रूपमा हामीले हेर्न सकिन्छ त्यसको कसरी घटिरहेछ, कसरी बढिरहेछ भन्ने कुराको ट्रेन्ड हेर्ने लगायत मुख्य गरी क्वारेन्टाइनको फेसिलिटीहरूलाई म्यानेज गर्ने काम चाहिँ यो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर, यो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले नै त्यसलाई दैनिक रूपमा रिपोर्टिङ गर्ने। यो रिपोर्टिङहरूलाई हामीहरूले सिसिएमसीमा पनि हामीले सेयर गर्ने, हाम्रो अन्य मन्त्रालयहरूलाई सेयर गर्ने, त्यसलाई प्रयोग गरेर तपाईँहरूले पनि अहिले तुरुन्तै लगइन गरेर पनि हेर्न सकिन्छ। हामीसँग भएको स्रोत साधन, सीमित स्रोत साधनलाई कसरी उपयुक्त हिसाबबाट, कसरी सही जनशक्तिको सही हिसाबबाट कसरी प्रयोग गर्ने भन्ने कुरा नेपाल सरकारको नीतिगत निर्णय हो। त्यो निर्णयहरूलाई कार्यान्वयन गर्ने हामी जस्तो संस्थाहरूको मुख्य अभिभावक हो। पिसिआर टेस्टको लागि स्वास्थ्य पूर्वाधार कस्तो छ? अब केही दिन अगाडि चाहिँ गाह्रो थियो, मसिनहरू बढेको छ, मसिनहरू बढ्यो, केमिकलहरू छैन। तर हामीले करोडौँ अरबौँ रुपियाँ खर्च गऱ्यौँ भन्दैछौँ। जस्तै म भन्दैछु करोडौँ खर्च गरेको छु धनगढी महानगरपालिकाले, राज्यले अरबौँ रुपियाँ खर्च गरेको छ। तपाईँको विचारमा यसको दोष, मूल दोषी को? अब मूल दोषी भनेको त के भनेपछि पहिलो दोषी तीनटै दोषी हो भन्नुभयो। पहिलो दोषी चाहिँ त सङ्घीय सरकार भयो, किनभने हाम्रो गार्जियन हो। तर हामीले कोभिडबाट बचाउँदै गर्दा भोकले मान्छे मार्ने हो कि? जुन किसिमको रेसियोमा कोभिड-19मा मान्छे मरिराखेको छ त्यसको 1000 गुणा मान्छे सुसाइड गरेर मर्दैछ। जो देशमा टिभी मात्र लागेको मान्छेहरू दिनको 22 देखि 44 जनाको रेसियोमा मान्छे मरिरहेको छ, देशभरिमा मरिराखेको छ। सुगर लागेको मान्छेहरू दिनको 20 देखि 100 जना मान्छे मरिराखेको छ। तर हामी कोभिडमा के भने दिनको 2 देखि 4 जना मान्छे मरिराखेको छ। तर हामी के गरिराखेका छौँ भने 100% भन्दा पनि 200% फोकस हामी कोरोनामा गरिरहेको छौँ। अब त्यो गर्नु हुँदैन भन्ने मान्यता हो मेरो मान्यता के हो भने अब चाहिँ फिल्डमा जानुपर्छ, आफै जनता सुरक्षित रहनुपर्छ, म पनि सुरक्षित रहनु पर्यो। राज्य कोरोनाबाट बचाउनको लागि मात्रै होइन नि, होइन? राज्य त जनताको आधारभूत हरेक नैसर्गिक अधिकारलाई जस्तो सुकै सङ्कटमा पनि संरक्षण गर्न सक्ने हुनु पर्यो। सबै क्षेत्र, किन एउटै 4 जना मान्छे बचाउनलाई राज्य हामी लागिराखेका छौँ। तर हामी के भने दिनको 100 जना मान्छे मर्ने ठाउँमा हामी लागेका छैनौँ। तपाईँहरूको एफोर्ट्स त उता क्वारेन्टाइन व्यवस्थापन गर्न, स्वाब सङ्कलन गर्न या जनताका अरू समस्याहरूसँग लगाउन सक्नुहुन्थ्यो होला नि त। हो त्यस्तो खालको स्पष्टता चाहिँ छ कि छैन भन्ने चाहिँ जस्तै त्यही त भएन। सेनिटाइजर हामीले पनि किन्ने,
सेनिटाइजर सरकारले पनि किन्ने, भनेको सेनिटाइजर प्रदेशले पनि किन्ने, त्यसै अनि मास्क सङ्घीय सरकारले पनि किन्ने, अनि प्रदेश सरकारले पनि किन्ने, स्थानीय सरकारले पनि किन्ने, अनि पिपिपी तिनटै सरकारले किन्ने भनेपछि त भएन नि त। त्यो किन यस्तो भइरहेछ? बैठकमा यी कुराहरू उठ्छन्, यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तर कार्यान्वयनमा हुँदैन। किन कार्यान्वयन भएन? त्यही त बुझिराखेको यो अहिलेको अन्योलता भनेकै त्यही हो त। अब कोअर्डिनेसन सुरुमा चाहिँ कोअर्डिनेसन एकदम प्रभावकारी रूपमा लाग्यो, पछिल्लो चाहिँ अब व्यवस्थापनको कुरामा मैले भने अब नेपाल सरकारकै निर्णय चाहिँ दुविधायुक्त भयो। तीनटै तहको सरकारहरूमा चाहिँ अलिकति त्यहाँनिर कोअर्डिनेसनको पाटोमा चाहिँ अलिकति कमजोरी भएकै हो जस्तो लाग्छ। के कारणले संयोजन चाहिँ कमजोर भयो? नेपाल सरकारले जुन निर्णय गर्नुभयो वैकल्पिक उपाय नखोजिकन चाहिँ उहाँहरूले चाहिँ एकैचोटि विद्यालयबाट क्वारेन्टाइन हटाउने, क्वारेन्टाइन नराख, विद्यालयमा मात्र होइन विद्यालयको वरिपरिमा क्वारेन्टाइनै नराख भनेर उहाँले नेपाल सरकारले निर्णय नै गर्नुभयो के। अब यसको विकल्प खोजेर त्यो निर्णय गर्नुपर्छ। कुनै कन्सल्ट गरिएन? त्यो निर्णयहरू गर्दा प्रदेश सरकारसँग कुनै कन्सल्ट गरिएन? कुनै कन्सल्ट भएन स्थानीय सरकारसित। यसको विकल्प के छ त? विकल्प खोजेर त्यो निर्णय गर्नुपर्ने। विकल्प नखोजिकन चाहिँ त्यही स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको बिचमा कोअर्डिनेसन भएन होइन। उहाँहरूले चाहिँ अब एक आपसमै कोअर्डिनेसन नगरेर अब स्वास्थ्य मन्त्रालयले भन्छ क्वारेन्टाइन र आइसोलेसन बनाऊ, अब शिक्षा मन्त्रालयले भन्छ नबनाऊ। अब त्यो भएर अलिकति चाहिँ यो निर्णयले गर्दाखेरि अन्यलताको स्थिति चाहिँ सिर्जना भएको हो। अहिले चाहिँ अप्ठ्यारो नाजुकै छ सर स्थिति धनगढीको, किनकि प्रतिदिन कोरोनाको पेसेन्टहरू बढिराख्नु भएको छ, गाह्रो छ अहिले चाहिँ। साँच्चीकै भन्नुहुन्छ भने हामी यो देशको नागरिक पनि हो, हाम्रो हेल्थ सिस्टम साँच्चीकै भन्नुहुन्छ भने साह्रै विक नै छ भनेर हामी भन्नलाई हिचकिचाउनु हुँदैन। र त्यति हुँदाहुँदै पनि जसरी हाम्रो आनी बानीका कारणहरूले हामी युरोपियन मुलुकभन्दा अझै केही छैन सुरक्षित छौँ कि भन्ने देखिन्छ। मुख्य चुनौतीहरू चाहिँ के हुन् अबका सुदूरपश्चिमका? अबको सुदूरपश्चिमको मुख्य चुनौती भनेको किनभने मान्छेहरू काम जबलेस भएर अथवा नोकरी छोडेर विदेशबाट घर फर्किएका छन्। अब गाउँमा अहिले रोजगारीको सम्भावना छैन, उत्पादनको हिसाबले पनि बाहिर मार्केटिङ गर्न सक्ने स्थिति छैन। त्यसैले रोजगारी सकेका कारणले खाद्य सङ्कटको समस्या हो र खाद्य सङ्कटमा अब जबलेस भइसकेपछि लोन हुन्छ, मान्छेसँग ऋण हुन्छ, विभिन्न समस्या हुन्छन्। त्यसले अब मानसिक तनाव हुने, अब यो आत्महत्याका घटनाहरू बढ्ने, अब विभिन्न खालका हिंसाहरू बढ्ने सम्भावना छ। स्थानीय सरकार र प्रदेश सरकार बिचको संयोजन चाहिँ कति प्रभावकारी छ या अर्थात् चाहिँ कति कमजोर छ? कमजोरी पक्ष के देख्नुहुन्छ, सबल पक्षहरू के देख्नुहुन्छ समन्वयमा? सङ्घीय सरकारबाट चाहिँ सुरुमै केही गाइडलाइनहरू, त्यसपछि विशेषज्ञता भएका मान्छेहरूबाट चाहिँ के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ, अरू ठाउँ के कस्तो भइरहेछ भन्ने किसिमको कन्सिडर गरेर एक किसिमको चाहिँ हजुरको जुन गाइडलाइनहरू चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरू अन्य स्टेक होल्डरलाई इन्गेज गर्नका लागि उहाँहरूले गाइडलाइनहरू बनाउनु भयो। त्यो चाहिँ एकदमै सकारात्मक पक्ष छ। र त्यसै गरेर तपाईँको चाहिँ कोभिड को हामीले हल्ला प्लस बाहिरतिर चाहिँ केही मान्छे प्रभावित र मान्छेहरूको चाहिँ अब यो डेथ रेट बढ्दै गएपछि जिल्ला सङ्कट व्यवस्थापन केन्द्र भनेर चाहिँ जिल्लाहरूमा प्रदेशहरूमा र केन्द्रमा चाहिँ जुन त्यो संरचनाहरू बनाइयो त्यो पनि एक हिसाबले चाहिँ सकारात्मक पाटोहरू रहेको छ। हाम्रो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरहरू थियो, तिनको चाहिँ आफ्नै प्रणालीहरू सिस्टमहरू पनि थियो। त्यसै गरेर चाहिँ यतातिर हाम्रो नेपाल सरकारकै चाहिँ यता आन्तरिक गृह मन्त्रालयहरू र यतातिर चाहिँ जिल्ला विपद व्यवस्थापन के अरे जिल्ला प्रशासन अन्तर्गत चाहिँ विपद व्यवस्थापन समितिहरू, त्यसैका चाहिँ आकस्मिक चाहिँ कार्य सञ्चालन केन्द्रहरू यिनीहरू थिए। र यी दुईटा तिनवटा चाहिँ केन्द्रहरू यिनीहरूको चाहिँ के कुराहरू कमन हुन्थ्यो र कसरी चाहिँ हामीले इन्टिग्रेटेड रूपमा जान सकिन्थ्यो भन्ने कुरामा चाहिँ केही चाहिँ ठ्याक्कै स्पष्ट रूपमा चाहिँ देखिएन। कसरी वीरगञ्ज महानगरपालिकालाई कोरोना सङ्क्रमण रहित स्थानीय तहको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ? कसरी काम गरिराख्नु भएको छ? समुदायमा जब कोरोना गइसकेको थियो एक घरेक टेस्टको लागि 50,000 टेस्ट वीरगञ्ज महानगरपालिकाले आफ्नै स्रोत साधनबाट गर्नको लागि तयारी गरेको थियो। उसलाई पनि जुन रोक्ने काम, अब त्यस्ता कामहरू नरोकौँ। अब मास टेस्टिङ बिना हामीहरू अगाडि बढ्न सक्दैनौँ। त्यति बेला कुरा नबुझेर हुन सक्छ या त्यति बेला तत्कालीन सिडिओ साहबले त्यो चिजलाई अलिकति थाती राख्न लगाइदिनु, म फेरि सङ्क्रमित भएर काठमाडौँ आइदिएँ, त्यो कामै रोकियो। त्यो काम रोक्नुको नतिजा आज हामी भोगिराखेका छौँ। यस्ता यस्ता धेरै विषय जस्तो पिसिआर मसिन हामी दियौँ, त्यो पिसिआर मसिन चलिरहेछ राम्रोसँग, तर त्यो पिसिआर मसिन चलाइदिने काम कसको थियो? सङ्घ सरकारको थियो, त्यसको व्यवस्थापन छ त्यहाँ। तर उहाँहरूले
प्राविधिक मान्छेहरू चाहिँ जुन आवश्यक थिए त्यो नदिनको कारणले गर्दा अहिलेसम्म त्यो पिसिआर मसिन फुल स्विङमा चल्न सकेको छैन। अहिले वीरगञ्ज महानगरपालिका एउटा रूपथप पिसिआर मसिन छिटै हामी त्यहाँ एड गर्दैछौँ नारायणी अस्पतालमा र 1500 कमसेकम हामी रोज टेस्ट गर्यो भने त्यसमा पनि हामीलाई 20 दिन मिनिमम लाग्छ वीरगञ्जलाई ग्रिन जोन डिक्लेयर गर्नु। अब हेर्नुहोस् हामीले ट्रेसिङ र स्वाब कलेक्सनको काम त सुरुदेखि गरिराखेका छौँ। अब यो मास टेस्टिङकै हिसाबमा हामीले एक घर एक पिसिआर भनेर भनेका थियौँ। अब यो समुदाय स्तरमा चाहिँ हरेक घरबाट मिनिमम एकजनाको त टेस्ट गर्नै पर्छ र त्यसको साथसाथमा जुन भेन्डर्सहरू छन् जुन भनौँ नि बाहिर बस्छन् तर यहाँ आएर काम गरिरहेछन् त्यस्ता भेन्डरहरूको पनि टेस्ट गर्नुपर्छ। यही कारणले वीरगञ्ज महानगरपालिकाले 50,000 टेस्ट जुन नेपाल सरकारको भ्यालुमा भन्ने हो भने 27 करोड 50 लाख रुपियाँको इन्भेस्टमेन्ट नेपाल सरकारको हिसाबले हुन्छ। तर हामीहरू धेरै कम पैसामा जम्मा 500 रुपियाँ पनि एकजनाको नपर्ने गरी फुल मेथडबाट हामी यो काम गर्न गइरहेछौँ। विजय सर, तपाईहरु चाहिँ कसरी काम गर्नु भएको छ प्रदेश नम्बर 2 का 8वटा जिल्लाहरूमा? विभिन्न जिल्लाहरूमा विभिन्न रकमहरू पठाएर यसको रोकथाम यसको तयारीको लागि चाहिँ नि देखि नै लागेको अवस्था छ। हामीले संघीय सरकार र हाम्रो चाहिँ नि स्थानीय सरकारको बीचमा चाहिँ नि प्रदेश सरकार रहेको छ। हामीले चाहिँ नि पुलको काम गर्ने कोअर्डिनेसनको काम गर्ने चाहिँ नि गरिरहेका छौँ। हामीसँग प्रदेशसँग भएको आफ्नै रिसोर्सेसहरू मोबिलाइज गर्नुको साथसाथै रिसोर्स चाहिँ नि सेन्टरबाट पनि ट्याप गर्ने लिने र स्थानीय सरकारहरूसँग भएको रिसोर्सेस लाई चाहिँ नि मोबिलाइज गर्ने इफेक्टिभली मोबिलाइज गर्ने काममा हामीले चाहिँ नि सहयोग गर्ने कामहरू चाहिँ नि हामीले गरेका छौँ। अध्यक्षज्यू, तपाईँ के भन्नुहुन्छ? त्यो अन्तर सरकार बीचको समन्वय कतिको प्रभावकारी भइरहेको छ र स्थानीय सरकार र प्रदेश सरकारको कामलाई तपाईँ पत्रकारको रूपमा तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा जुन किसिमको कोअर्डिनेसन हुनुपर्ने थियो त्यो चाहिँ नि भएन। प्रदेश सरकार र वीरगञ्ज महानगरपालिका एक आपसमा सौताको जस्तो मैले अनुभूति गरेँ। प्रदेश सरकारबाट जुन खालको इफोर्ट जुन खालको चाहिँ क्षमता प्रदर्शन गर्नु पर्दथ्यो त्यसमा चाहिँ प्रदेश सरकार चुकेको अनुभूति मैले गरेको छु। ठुलो ठुलो कुराहरू बोल्दिने, लोकप्रिय कुराहरू बोल्दिने तर गर्ने बेलामा चाहिँ सिङको भाँच्न नसक्ने। जस्तै वीरगञ्ज महानगरपालिकामै यहाँको सन्दर्भमा नारायणी अस्पतालमा प्रदेश सरकारले चाहिँ त्यो पिसिआर मेसिन चाहिँ पठाइदियो तर एसेसोरिज पठाउनमा चाहिँ तपाईँको 20 दिनभन्दा बढी लगाइदियो। अब त्यो भाँडो मात्रै पठाएर परीक्षण हुने त होइन नि, यस्तो केयरलेस कामहरू पनि भएको छ। मुख्यमन्त्री आफैले आएर वीरगञ्जमा म पिसिआर पठाउँछु दिन्छु भन्नुभएछ तर दिनु भएन। त्यसको कारणले गर्दाखेरि चन्दा उठाएर किन्नुपर्ने स्थिति सृजना भयो। संघीय सरकारको प्रतिनिधिको रूपमा रहेको यो जिल्लाको सिडिओ विष्णुबहादुर कार्कीजीले वास्तवमा चाहिँ उहाँ यो कोरोना कालको अवधिभरि उहाँ कतै निस्किने प्रयास गर्नु भएन। अत्यन्त डराएर चाहिँ उहाँ चाहिँ खोपीभित्र बस्नुभयो। मैले जम्मा 1-2 चोटि चाहिँ उहाँलाई यो बिचमा मैले देखेँ। संघीय सरकारसँग जुन किसिमको कोअर्डिनेसन गर्नुपर्ने थियो त्यो चाहिँ गर्नु भएन र यद्यपि संघीय सरकारको जिम्मामा रहेका कतिपय कामहरू वीरगञ्ज महानगरपालिकाले नगर्नुपर्ने कामहरू वीरगञ्ज महानगरपालिकाले आफ्नो सामर्थ्य र क्षमताले भ्याउन नसक्ने कामहरू गर्न खोज्दा पनि समस्या उत्पन्न भएको छ। कोभिड क्राइसिस त्यसको प्रतिकारका लागि भएका कामहरूलाई कसरी हेर्नु भएको छ? लकडाउनको घोषणा भएदेखि हैन जुन रूपमा उहाँहरूले गर्नुभयो, स्थानीय सरकारले क्वारेन्टाइन निर्माण गर्ने, आइसोलेसन तयार गर्ने, राहतका कार्यक्रमहरू प्याकेजहरू ल्याउनु भयो, त्यो सुरुको स्टेजमा उहाँहरूले गर्नुभयो। त्यो दीर्घकालीन रूपमा सोच राखेर त्यो भएन कि भन्ने हामीलाई लागेको छ हैन। अर्को जुन राहतका कार्यक्रमहरू पनि जुन ल्याउनु भयो त्यसमा पनि ठाउँ ठाउँमा विवाद हैन, अब विवादहरू देखियो। प्रदेश सरकारले दिएको अब त्यतिखेर राहतको लागि भनेर गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख रुपियाँ दिएको राहतको लागि पनि त्यो रकमहरू पनि सदुपयोग राम्रोसँग नभएको देखिन्छ। तपाईले चाहिँ अब यता 70 सिरापट्टि बढी साक्षात्कार पनि हुनुहुन्छ, समुदायसँगै गइराख्नु भएको हुन्छ। आम समुदायको दृष्टिकोण, उहाँहरूको मूल्याङ्कन यो कोभिड क्राइसिसलाई चाहिँ सम्बोधन गर्न संघीय खास गरी प्रदेश सरकार र स्थानीय सरकारले गरेका कामप्रतिको उहाँहरूको दृष्टिकोण कस्तो पाउनु भएको छ? मूलतः खेलाँची व्यवस्था र गैर जिम्मेवारीका कारण
दृढ इच्छा शक्ति नभएका कारण कोरोना सङ्क्रमण फैलियो भन्ने खालको आम धारणा छ। अहिले त यसले गर्दा हरेक सामाजिक जीवनका हरेक पक्ष प्रभावित बनेको छ। अस्पताल डुलाउँदै मान्छेहरू अब बित्नुपर्ने अवस्था एकातिर सिर्जना भएको छ। सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू डराइरहेका छन्। सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरू डराउने, तर त्यही स्वास्थ्यकर्मी चिकित्सकहरू चाहिँ नि निजी अस्पताल र क्लिनिकमा काम गर्न चाहिँ नडराउने अवस्थाले जनता अत्यन्तै आक्रोशित पनि छन्। हेर्नुहोस्, अब होल्डिङ सेन्टरहरू खाली हुने, अनि होल्डिङ सेन्टर बनाइएको छ तर त्यहाँ मान्छे आउने जाने छैन, निगरानी छैन। जनता सोझै भारतबाट अथवा अन्य मुलुकबाट सोझै आउने स्थिति छ। सुरुवातका चरणमा त राम्रो पहल गर्नुभयो, तर पछि जब सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो त्यसपछि खाना र बस्न व्यवस्था गर्न नसकिसकेपछि होम क्वारेन्टाइन र होम आइसोलेसन भनेर पठाउन थालियो। नेपालीहरूको सम्पन्न परिवारमा समेत छुट्टै आइसोलेट भएर बस्न सक्ने अवस्थाको घर छैन। ग्रामीण भेगमा एउटा नेपाली जनता छुट्टै आइसोलेट भएर कसरी बस्न सकेको होला, जबकि हामी त्यसरी पठाइरहेका छौँ। र आम सर्वसाधारणहरूको कुरा चाहिँ त्यही छ कि गाउँघरसम्म निगरानी पुग्न सकेको छैन भन्ने नै छ।